विकिपीडियामा उल्लेख गरिएअनुसार 2039 साल मङ्सिर 28 गते काठमाडौँमा जन्मिएकी हुन् जल शाह। कुनै बेला नेपाली फिल्मबाट दर्शकको मनमुटुमा बस्न सफल नायिका शाह आजकल फिल्म क्षेत्रमा देख्न पाइदैन। फिल्म क्षेत्रमा मात्र होइन, उनी नेपालमा नै छैनन्। विगत लामो समयदेखि शाह श्रीमान र एक छोरीसँग अमेरिकामा बस्दै आइरहेकी छिन्। नायिका जल शाहद्वारा अभिनीत केही चलचित्रहरू यस प्रकार छन्: अवतार, ईश्वर, पराई घर, शङ्कर, ठुलदाई, नेपाली बाबु, एक नम्बरको पाखे, नाता रगतको, नेपाल प्यारो छ, बुहारी, आशीर्वाद, बादल पारी, यो मायाको सागर, सन्यास, जे भो राम्रै भो, जेठो कान्छो, राजु राजा राम, क्रोध। 5 फिट 5 इन्च उचाइ भएकी अभिनेत्री जल शाहको पहिलो चलचित्र 1994 आएको थियो। एक समय थियो काँचको पर्दामा जल शाह निकै अगाडि देखिन्थिन्। पर्दाकी लोकप्रिय यी नायिकाले पनि आफ्नै देश जीवन गुजारा गर्न सकिन्न भन्ने हिसाबले उनी अमेरिकाको साल्ट लेक सिटीमा बस्दै आएकी छिन्। करिब 10 देखि बढी वर्ष भइसक्यो युटामा बसेकी जल शाह अमेरिकाका लागि पनि पुरानी भइसकिन्। उनले बेला बेला आयोजना गर्ने विभिन्न खाले सांस्कृतिक कार्यक्रमले अरूलाई समेत लोभ्याउने गरेको छ। अभिनेत्री जल शाहकी आमा प्रेमा शाह नेपाली साहित्य जगतको ठूलो नाम मध्ये एक नाम हुन्। उनी कामयाब सफल साहित्य जगतकी एउटा कलम चलाउने लेखिका हुन्। उनको पहिलो गुलाब एकदमै जनमानसमाझ लोकप्रिय भएको थियो। यसरी जल शाह बाल्यकालमै एकदमै आमाको नजिक भएकोले कलाप्रेमी पनि थिइन्। जल शाहले आफ्नो करियरको सुरुवात विक्रमीसम्म 2051 नेपाली फिल्म श्री स्वस्तानीबाट बाल कलाकारको रूपमा गरेकी थिइन्। उनले मुख्य नायिकाको रूपमा पहिलो पटक अवतार फिल्ममा महानायक राजेश हमालको साथमा देखिइन्। नायिका करिश्मा मानन्धरपछि राजेश हमालको जोडीको रूपमा जनताले जललाई मन पराउन थालेपछि यसरी जल र राजेशको जोडी सिनेमामा राज गर्न थाल्यो। विक्रमीसम्म 2054 फिल्म ठुलदाईले उनको लोकप्रियता चरम बिन्दुमा पुर्यायो। विक्रमीसम्म 2057 फिल्म यो मायाको सागरमा इनको र नायक रमेश उप्रेतीको जोडी खुब मन पराइयो। जल शाहको त्यो समय नायक राजेश हमालसँग पनि खुब प्रेम चर्चा हुन्थ्यो, तर पछि यो हल्ला आफै हराउँदै गयो। एक समय एक छत्र राज गरेकी जल शाहले विक्रमी सम्मत 2063 अन्तिम फिल्म क्रोध खेलेर अमेरिका गई कुमार रिमालसँग बिहेपछि सिनेमा छोडेर अमेरिकामा नै बस्न थालिन्। विक्रमी सम्मत 2076 अश्विनमा नेपाल आउँदा फिल्म अफर हुँदा पनि आफ्नी छोरी सानो भएकोले खेल्न पाएनन्। उनी अमेरिका नै बस्दै आएकी छिन्। कुनै समय श्रीकृष्ण श्रेष्ठ, शिव श्रेष्ठ, राजेश हमाल, रमेश उपेती जस्ता नायकहरूसँग जनताले जोडी खुब रुचाए। यिनको मोटोपनले कैयौँ पटक आलोचना छिले पनि यिनले भन्थिन्, व्यक्तिको रूपभन्दा उनको अभिनयलाई महत्त्व दिनुपर्छ। विक्रमी सम्मत 2060 फिल्म यस्तै रहेछ जिन्दगीबाट राष्ट्रिय पुरस्कार प्राप्त गरेकी थिइन्। श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवबाट सिनेमा जगतमा दिएको योगदानले नेपाली नागरिकको ठूलो अवार्ड गोर्खा दक्षिणबाहु अवार्डबाट पनि सम्मानित गरिएको छ। अभिनेत्री जल शाह अमेरिका गएसँगै नेपाली चलचित्रबाट टाढा भइन्। त्यहाँ पुगेर जागिर खाइरहे पनि के कस्तो खालको जागिर हो भन्ने बारेमा कसैलाई पनि जानकारी छैन।